मो ब्रिगेडियर हेमंत शर्मा हूँ, म रेजिमेंट अफ आर्टिलरी को हूँ, रिटायर भएको पनि धेरै दिन भयो। हामी यहाँ आज भेला भएका छौँ किन हाम्रो एक यंग कैप्टन देश को रक्षा में लड़ाई को दौरान वहाँ को स्वर्गवास भयो, त्यसको शोक मनाउन उहाँलाई सम्मान गर्न हामी सबैजना यहाँ भेला भएका हौँ। र तपाईहरु आउनुभयो, यो मिडियाले इभेन्टलाई कभर गर्दैछ, पूरा देशवासीहरुले थाहा होस् कि दार्जिलिङ डिस्ट्रिक्ट को दार्जिलिङ डिस्ट्रिक्ट को हाम्रो एउटा नौजवान कैप्टन भनेको भर्खरै 3-4 साल नौकरी भएको मानिस, देशको रक्षामा आफ्नो प्राणको आहुति उहाँले दिए, हामीलाई यो गर्वको कुरा हो। र हामी सब यहाँ भेला भएका छौँ यही शोक मनाउन अनि उसलाई उसले दिएको बलिदानलाई इज्जत गर्नका लागि आएका हौँ। सर, के लाग्छ तपाईँलाई, जसरी 90 को दशकमा जुन चाहिँ प्रकारले टेरोरिज्महरू भइरहेको हुन्थ्यो है जम्मूमा विशेष गरी, मिन कश्मीरमा विशेष गरी, तर अहिले घरी जम्मूमा सेन्टर पोइन्ट बनाइरहेको छ नि, कहीँ न कहीँ 90 को जुन चाहिँ यो इन्सर्जेन्सीहरू भइबस्थ्यो है, टेरोरिज्म मुठभेडहरू भइबस्थ्यो, आज फेरि 90 जस्तो देखिँदैछ नि त्यहाँनिर, के लाग्छ तपाईँलाई? म 90 को बेलामा बारामुला कश्मीरमै थिएँ, जब दिनमा हिँड्यो भने दिनमै अट्याक गर्, राति हिँड्यो भने राति पनि अट्याक गर्, त्यो स्थिति थियो। र हाम्रा त्यस्तो धेरै घटनाहरू भए, र म बारामुला भन्ने ठाउँमा ब्रिगेड कमान्डर थिएँ जुन बेलाको तपाईँ कुरा गर्दै हुनुहुन्छ, र हामीले यो परिस्थितिलाई पहिला पनि झेलेका हौँ। तर अनि यो जन जो छ मोस्टली पाकिस्तानबाट आएका, त्यहाँ ट्रेन भएर यो कामको लागि पठाएका मानिस, र अलिक ठुलो लोकल सपोर्ट पाएर पनि यस्तो काम भएको हो, अनि देशले कडा कदम लिएर यसलाई रोक्दैछ। बारम्बारको यो घटना जुन प्रकारले हाम्रा देशका यो लाइलाज आतंकारीको हमला, के भन्नुहुन्छ यसमा? के छ भन्दाखेरि यसमा ठुलो हात हाम्रो छिमेकी देशको हो, उनीहरूले चाहन्छन् कि त्यहाँ शान्तिसँग बस्नु, डेभलपमेन्ट गर्नु, त्यसमा यहाँसम्म कि उनीहरूले त यो एरियालाई पाकिस्तानकाले आफ्नै क्लेम गर्छन्, त्यसकारण उनीहरूको बाहिरको सपोर्ट, यी जति आतंकवाद छन् यी बाहिर पाकिस्तानबाट आएका हुन्, यहाँ लोकल होइनन्। एक जमानामा लोकललाई पनि रिक्रुट गरे, तर बिस्तारा यी सब जो छन् यी जो खास जो मिलिटेन्ट हुन् तिनीहरू बाहिरबाट आएका हुन्। सर, कहीँ न कहीँ देख्नुमा आइरहेको छ कि पाकिस्तान को मिडियाबाट पनि यो खबरहरू सुन्नुमा आइरहेको छ कि कहीँ न कहीँ पाकिस्तानी जुन चाहिँ आर्मिजहरू छ, अनि ब्याक टु हाफिज सहिदलाई है, जुन चाहिँ प्रकारले हाफिज सहिदले जुन चाहिँ प्रकारले पटक पटक है यस्तो प्रकारको कार्यहरू गरिरहेको घटनाहरू सुनिरहेको छ, के लाग्छ हाफिज सहिद अनि जुन चाहिँ आर्मी छ पाकिस्तानको, यहाँहरूको यो पछाडि हात हुनसक्छ कि नै? यो सब चिजमा हामीलाई त्यस्तो लाग्छ कि यो पक्का पनि पाकिस्तानको साजिस हो, उनीहरूले शान्ति बहाल नहोस् भनेर उनीहरूले कि यो जो कश्मीर हो, कश्मीर त मुसलमानको हो भन्ने खालको एक विचार सुरुदेखि नै थियो। कोलाप्स भइसकेको देश आखिर यस्तो प्रकारले, आई थिङ्क यो 5th तपाईँको यो अट्याक होला है इन्डियामा, के लाग्छ कारण चाहिँ के होला, यो पटक पटक 5 पटक लगातार यो यस्तो प्रकारले आतंकवादी हमला, उनीहरूले कोसिस गरेको हो कि यहाँको सरकारलाई चल्न नदिने, यहाँ शान्ति बहाल गर्न नदिने, अनि यो एरियालाई आफ्नै कब्जामा लिन त सक्दैनन्, तर प्रयास उनीहरूले उहिलेदेखि गरिरहेका हुन्। के लाग्छ तपाईँलाई?
छ जस्तो कि यहाँले आफूले पनि अवकाश ग्रहण गरिसक्नु भएको छ होइन धेरै वर्ष देशको निम्ति यहाँले पनि सेवा गर्नुभयो देशको रक्षा त खटिनुभयो सिमानामा आज आएर हाम्रो गोर्खा वीर गोर्खा भनिन्छ होइन आज सहिद हुनुभएको छ कस्तो लागिरहेछ यहाँलाई एउटा गर्व महसुस हुन्छ या त एकदमै अब यो एउटा दुःख हो एउटा 27 वर्षको जवान है यसरी वीरगति प्राप्त गर्नु यो दुःखको लागिरहेको छ कि यहाँहरू गर्व गर्नुहुन्छ आजको क्षणमा यो क्षणमा यहाँ नै अब यस्तो हाम्रो नौजवान हाम्रो यहाँको एउटा गोर्खा केटा यस्तो देशको लागि प्राण आहुति दिनु पर्यो त्यसमा दुःख लाग्छ अनि गर्व पनि हुन्छ उसले देशको लागि यस्तो राम्रो काम गरे तर देशले अहिलेसम्म यसमा तुरन्त एक्सन किन नलिनु सकेको किनभने अब यदि इजरायल हो भने इजरायलले त दिनदिन है ब्याकफायर गरिदिन्छ तर भारत सरकार अहिलेसम्म यति मनमा किन बस्यो ब्याकफुटमा हो कि के लाग्छ तपाईँलाई ब्याकफुटमा त होइन तर के हुन्छ भने मेरो विचार चाहिँ धेरै लोकल सपोर्ट पनि छ यिनीहरूलाई त्यस्तो लोकल सपोर्ट हुन कारणले उनीहरूले अन्धाधुन्ध सबैजनालाई त घेर्न सक्दैन त्यसमा छाट्नु को बदमास हो कसले यस्तो गरेको हो त्यो निकाल्न अलिक गाह्रै पर्छ तर कोसिस भइरहन्छ अनि पाकिस्तानले यसमा उसको ठुलो हात छ उसले यिनीहरूलाई सुरु सपोर्ट गरेका हुन् उनीहरूका अलिकति मान्छेहरू मरे भने उनीहरूलाई फरक पर्दैन हाम्रो लागि त ठुलो आहतको कुरा हो र यो त अब उनीहरूको पोलिसी र हाम्रो रिक्वायरमेन्ट हो हामीले आफ्नो सुरक्षाको लागि अब यो उनीहरूले चाहिँ सुरुदेखि नै के चाहेका हुन् कि यो कसरी इन्डियाको पार्ट भयो यो त पाकिस्तानको हुनुपर्ने हामी त मुस्लिम मान्छे हौँ भन्ने विचार छ जबकि एकदम गलत धारणा यो पहिल्यै पार्ट अफ हिन्दुस्तान हो उहिलेदेखि थियो अनि त्यसको लागि लडिरहनु पर्छ अन्तमा जित त हाम्रै हुन्छ अब कहिले कतिसम्म दुःख दिन्छन् कतिसम्म लड्नुपर्छ त्यो अर्को कुरा हो तर उनीहरूको जो प्लान छ त्यसमा उनीहरू सक्सेसफुल हुन सक्दैन हाम्रो देश धेरै स्ट्रङ छ र यो छुटपुट घटनाले हामीले डिस्करेज हुनु भएको छैन मेरो शुभ नाम ब्रिगेडियर हेमन्त शर्मा यो हो एसजी न्यूज़